पेन ड्राइभ तथा युएसबीलाई कम्प्युटरमा बुट गराउने तरिका। यदि तपाईसँग कुनै पनि एउटा बुटेबल पेन ड्राइभ छ तर त्यस पेन ड्राइभलाई आफ्नो कम्प्युटरमा बुट गराउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। भिडियो सुरु गरौँ। हामीले कुनै पनि अपरेटिङ सिस्टम विन्डोज, लिनक्स, एन्ड्रोइडलाई बुटेबल बनाइसकेपछि पेन ड्राइभलाई बुटेबल बनाइसकेपछि त्यसलाई कम्प्युटरमा इन्स्टल गर्नका लागि बुट गराउनु पर्ने हुन्छ। त्यस अवस्थामा हामीहरूले यो बुट गराउने तरिका जानेको हुनुपर्छ। पहिला हामीहरूले थ्योरिटिकल कुराहरू गरौँ, त्यसपछि थोरै प्र्याक्टिकल कुराहरू पनि गर्नेछौँ। हामीहरूले पेन ड्राइभलाई बुटेबल बनाउँदाखेरि रुफुस सफ्टवेयरको मद्दतबाट पेन ड्राइभलाई बुटेबल बनाउँदाखेरि त्यसमा पार्टिसन स्किममा एमबीआर र जीपीटी भनेर सोध्छ। हामीहरूले त्यसमध्ये एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि हाम्रो कम्प्युटरमा रहेको हार्ड डिस्क पार्टिसनको स्टाइल एमबीआर छ भने एमबीआर चुज गर्नुपर्ने हुन्छ र जीपीटी छ भने जीपीटी चुज गर्नुपर्ने हुन्छ। एमबीआर छ भने त्यो एमबीआर पार्टिसन स्टाइल भएको हार्ड डिस्कमा इन्स्टल हुने तरिकाले त्यो पेन ड्राइभ तयार हुन्छ र जीपीटी छ भने जीपीटी पार्टिसन स्टाइल भएको हार्ड डिस्कका लागि त्यो पेन ड्राइभ तयार हुन्छ र त्यसै अनुसार हामीहरूले सेटिङ गरेर पेन ड्राइभलाई कम्प्युटरमा बुट गराउनु पर्ने हुन्छ। कम्प्युटरमा बुट गराउनका लागि हामीहरूले एउटा बायोस सेटिङ भन्ने हुन्छ, त्यसलाई मिलाउनु पर्ने हुन्छ। एउटा बायोस सेटिङ हुन्छ, अर्को बुट की हुन्छ। सबैभन्दा पहिला कुरो गरौँ एमबीआर पार्टिसन स्टाइल भएमा के सेटिङ गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरूले सबैभन्दा पहिला बायोस सेटिङमा जानुपर्ने हुन्छ। बायोस सेटिङमा जानका लागि तपाईहरूको फरक कम्प्युटर म्यानुफ्याक्चर कम्पनीहरूको फरक बायोस की रहेको हुन्छ। तपाईहरूले नेटबाट निकाल्न सक्नुहुन्छ अथवा तपाईहरूले स्क्रिनमा पनि केही कीहरू मैले दिएको छु। त्यसपछि बायोस सेटिङमा गइसकेपछि तपाईहरूले एमबीआर चुज गरेको अवस्थामा त्यहाँ लेगेसी भन्ने अप्सन हुन्छ, बुट मोडमा लेगेसी भन्ने अप्सन हुन्छ, त्यसलाई चुज गर्नुपर्ने हुन्छ। अर्को युएफआई भन्ने हुन्छ, त्यसमा एमबीआरबाट हामीहरूले एमबीआर चुज गरेका थियौँ भने पेन ड्राइभ बुटेबल बनाउँदा त्यस अवस्थामा लेगेसी भनेर चुज गर्नुपर्ने हुन्छ अथवा लेगेसी सपोर्टलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को सेटिङ गर्नुपर्ने हुन्छ हामीहरूले त्यसमा बुट कीलाई इनेबल गर्नुपर्ने हुन्छ। जुन हामीले बायोस सेटिङमा गएर काम गर्दाखेरि पेन ड्राइभलाई पछि फेरि सेटिङ सकिसकेपछि फेरि बुट गराउनु पर्ने हुन्छ। त्यस अवस्थामा त्यो की हामीलाई आवश्यक हुन्छ। यदि त्यो डिसेबल छ भने त्यो की हामीले दाबे पनि त्यो कीले काम गर्ने छैन। त्यसैले त्यो यदि इनेबल गर्नुपर्ने अप्सन छ भने तपाईँले त्यसलाई इनेबल गर्न सक्नुहुन्छ, अन्यथा त्यो आवश्यक पर्दैन। त्यसपछि कुनै डिभाइसमा युएसबी बुट अप्सनलाई त्यसैगरी अर्को सेटिङ रहेको छ, युएसबी बुट अप्सनलाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। कम्प्युटर रिस्टार्ट भइसकेपछि कम्प्युटरका अगाडि दुईवटा अप्सन हुन्छन्, विन्डोजलाई बुट गर्ने कि पेन ड्राइभलाई बुट गराउने। त्यस अवस्थामा हामीले यदि युएसबी लाई टपमा राख्यौँ भने त्यसले सबैभन्दा पहिला युएसबीलाई बुट गराउनेछ, त्यसबाट हामीले आफ्नो पेन ड्राइभलाई बुट गराउन सकिन्छ। त्यसैगरी अर्को स्टेप रहेको छ, बायोस सेटिङलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। त्यसका लागि धेरै जसो कम्प्युटरहरूमा F10 की हुन्छ सेभ गर्नका लागि। तपाईहरूले F10 दाबेर यसमा इन्टर हानेपछि त्यो बायोस सेटिङ सेभ हुन्छ। त्यसपछि त्यो कम्प्युटर रिस्टार्ट हुन्छ। रिस्टार्ट हुँदा हामीहरूले त्यो बुट की जुन हामीले बुट की दाब्नु पर्ने हुन्छ त्यो की दाबे गर्नुपर्ने हुन्छ। त्यो की दाबिसकेपछि हामीहरूले त्यहाँ पेन ड्राइभ सिलेक्ट गर्नुपर्ने हुन्छ। पेन ड्राइभलाई विन्डोज भन्ने अप्सन दिन्छ दुईवटा, त्यसमा हामीले पेन ड्राइभलाई सिलेक्ट गरेर इन्टर हानिसकेपछि हामीले एमबीआर पार्टिसन स्टाइल भएको डिस्कमा त्यो पेन ड्राइभलाई बुट गराउन सफल हुनेछौँ। त्यसैगरी अर्को जीपीटी पार्टिसनका लागि कसरी बुट गराउने त्यो सेटिङ रहेको छ। त्यसका लागि हामीहरूले सबैभन्दा पहिला बायोस सेटिङमा जानुपर्ने हुन्छ। त्यसपछि हामीले अघि लेगेसी सिलेक्ट गरेका थियौँ, यसमा युएफआई सिलेक्ट गर्नुपर्ने हुन्छ अथवा युएफआई छैन भने लेगेसी सपोर्ट डिसेबल भन्ने अप्सन हुन सक्छ, त्यस अप्सनलाई डिसेबल गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को स्टेपमा हामीहरूले सेक्योर बुटलाई पनि डिसेबल गर्नुपर्ने हुन्छ। हामीले जब युएफआई सिलेक्ट गर्छौँ त्यसपछि सेक्योर बुट इनेबल भनेर अप्सन आउँछ, त्यसलाई हामीले डिसेबल गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को अप्सनमा त्यो युएसबी बुट अप्सनलाई फर्स्टमा राख्नुपर्ने हुन्छ। त्यो एमबीआरबाट जीपीटी जुनसुकै पार्टिसन स्टाइलबाट गर्न लागेको भए पनि हामीहरूले युएसबी बुट अप्सनलाई फर्स्टमा राख्नुपर्ने हुन्छ। त्यसपछि बायोस सेटिङ सेभ गर्नुपर्ने हुन्छ F10 दाबेर र बुट की प्रेस गरेर हामीहरूले पेन ड्राइभलाई सिलेक्ट गर्छौँ र इन्टर हानिसकेपछि हाम्रो पेन ड्राइभ बुट हुनेछ। यसरी हामीहरूले यो थ्योरिटिकल कुराहरू बुझिसकेका छौँ। अब हामीहरूले प्र्याक्टिकल्ली कसरी पेन ड्राइभलाई बुट गराउन सकिन्छ त्यसबारे जानौँ। कम्प्युटरलाई अब रिस्टार्ट गर्नुहोस्। त्यसपछि त्यसको बायोस सेटिङमा जाने कि र यदि ल्यापटप छ भने तपाईहरूले F1 र F2 लाई दबाउनुहोस्। अब कम्प्युटर रिस्टार्ट हुन लागेको छ। अब F2 दबाइहाल्नुहोस्। तपाईँहरूकोमा जुन की हो त्यो दबाउनु होला।
र यहाँ बायोस सेटिङमा हामी आइसकेपछि त्यसको सुरुमा इन्फर्मेसन भन्ने ट्याब छ, त्यसमा एरो बटन एरो कीहरूको मद्दतले हामीहरूले यहाँ लेफ्ट राइट गर्नुपर्ने हुन्छ। र अब हामीहरू स्टेप बाई स्टेप जाउँ। सुरुमा हामी बायोस सेटिङमा आयौँ, त्यसपछि एमबिआरका लागि हामीहरूले लेगेसी सपोर्टलाई इनेबल गर्नुपर्ने हुन्थ्यो। त्यसका लागि हामीहरू यो बुट ट्याबमा जाउँ, त्यसपछि यहाँ लेगेसी सपोर्ट छ बुट मोडमा, यसलाई सेलेक्ट गरौँ। अर्कोमा पनि लेगेसी फर्स्टलाई सेलेक्ट गरौँ। त्यसपछि बुट मोडलाई इनेबल गर्नु भनेको छ साथीहरू। मेरोमा बुट मोड भन्ने अप्सन छैन र मैले इनेबल पनि गर्नु पर्दैन। त्यसपछि अर्को स्टेपमा हामीहरूले युएसबी पेन ड्राइभलाई फर्स्ट प्रायोरिटीमा राख्ने सेटिङ थियो हाम्रो। यसमा मेरोमा एभाइलेबल छैन, यदि तपाईँकोमा छ भने तपाईँहरूले गर्नुपर्ने हुन्छ। सेभ गर्नुपर्ने सेटिङ थियो, त्यसका लागि हामीहरूले यहाँ तल देखाएको छ साथीहरू FN + F10 भनेको छ। यसमा सेभ गर्नका लागि हामीहरूले त्यो कि दाब्नुपर्ने हुन्छ र यसलाई सेभ गर्न सकिन्छ। एक्जिट सेभिङ चेन्जेस भनेर अप्सन आएको छ F10 दाबिसकेपछि। अब हामीहरूले इन्टर हानेर त्यो बुट कीलाई दाब्नुपर्ने हुन्छ। मेरोमा बुट की F12 रहेको छ र F12 मैले बुट की दाबिसकेपछि यहाँ 4वटा अप्सन आएका छन्। USB SSD जेनेरिक फ्ल्यास डिस्क, जुन मैले लगाएको पेन ड्राइभ हो। फर्स्टमा रहेको जुन USB SSD छ त्यसलाई सिलेक्ट गरेर हामीहरूले इन्टर हानेर अब हामी यसलाई बुट गराउन सक्छौँ। इन्टर हानिसकेपछि हाम्रो पेन ड्राइभ बुट हुनेछ। हामीहरूले MBR चुज गरेको भए के गर्ने भनेर त्यो प्र्याक्टिकल्ली सिकिसकेका छौँ। अब GPT भएमा हामीहरूले यहाँ हामी सबैभन्दा पहिला बायोस सेटिङमा आउँछौँ, त्यसपछि बुट मोड छ यहाँ, त्यसलाई लेगेसी छ यहाँ। हामीहरूले यदि GPT हो भने हाम्रो UEFI सेलेक्ट गर्नुपर्ने हुन्छ र इन्टर हान्नुपर्ने हुन्छ। र UEFI सेलेक्ट गरिसकेपछि यहाँ हाम्रो अर्को अप्सन हटेको छ र हामी यतापट्टि आउँछौँ कन्फिगरेसनमा। यहाँ सेक्युरिटी भन्ने अप्सनमा आउँ हामी। त्यसपछि यहाँ हेर्नुहोस् सेक्योर बोट भन्ने अप्सन इनेबल भइसकेको छ र यो अलरेडी डिसेबल छ। यसलाई हामीहरूले यदि यो इनेबल छ भने तपाईँहरूले डिसेबल गर्नुपर्ने हुन्छ र हाम्रोमा अलरेडी डिसेबल छ। जब हामीहरूले यहाँ UEFI लाई सिलेक्ट गऱ्यौँ त्यति बेला यो सेक्योर बुट इनेबल भएको हो। यदि हामीले यहाँ लेगेसी सपोर्टलाई इनेबल गर्छौँ भने यहाँ सेक्योर बुट हुँदैन। यसरी हामीहरूले यदि UEFI सेलेक्ट गर्छौँ भने त्यस अवस्थामा सेक्योर बुटलाई डिसेबल गर्नुपर्ने हुन्छ र डिसेबल गरिसकेपछि हामीहरूले बुट कीलाई इनेबल गर्नुपर्ने हुन्छ। मेरोमा यहाँ बुट की इनेबल गर्ने अप्सन छैन, त्यसैले मैले इनेबल गर्नु पर्दैन। यदि छ भने तपाईँले इनेबल गर्नुपर्ने हुन्छ। र अब हामीहरूले F10 ले यसलाई सेभ गर्नेछौँ। सेम अप्सन आउनेछ साथीहरू। र अब हामीहरूले बुट की दाब्नेछौँ र बुट की दाबिसकेका छौँ हामीहरूले। र यहाँ हेर्नुहोस् यहाँ मेरो पेन ड्राइभलाई देखाएको छैन। यो किन भएको हो भन्दा मेरो कम्प्युटरमा मेरो पेन ड्राइभ MBR पार्टिसन स्टाइलमा बुटेबल बनेको हो र मेरो हार्ड डिस्कको पार्टिसन स्टाइल पनि MBR रहेकाले मैले लेगेसी सपोर्टलाई इनेबल गर्नुपर्ने थियो, तर मैले यहाँ UEFI सेटिङ गरेको भएकाले यहाँ मेरो पेन ड्राइभ देखाएको छैन। यदि तपाईँले गलत सेटिङ गर्नुभयो भने तपाईँसँग पनि यस्तै समस्या आउनेछ। त्यसैले मैले बताए अनुरूप तपाईँहरूले सेटिङ गरेर आफ्नो पेन ड्राइभ बुटेबल छ भने त्यसलाई सजिलै बुट गराउन सक्नुहुनेछ। र यस प्रब्लमलाई सल्भ गर्न हामीहरूले कम्प्युटरमा कन्ट्रोल अल्ट डिलिट हानेर कम्प्युटरलाई रिस्टार्ट गर्छौँ। त्यसपछि बायोस सेटिङमा जान्छौँ र यो बुट भन्ने ट्याबमा गएर यहाँ गएर यसलाई लेगेसी सपोर्ट गर्छौँ। अर्को लाइन लेगेसी फर्स्टलाई सिलेक्ट गर्छौँ। त्यसपछि F10 बाट हामीहरूले यसलाई सेभ गरिदिन्छौँ र इन्टर हान्छौँ। त्यसपछि हामीहरूले F2 दाब्छौँ। हामीहरूले बुट सेटिङमा जाने की दाब्छौँ र त्यसपछि र यहाँ हाम्रो पेन ड्राइभ अहिले देखाएको छ। यसरी हामीहरूले कुनै पनि बुटेबल पेन ड्राइभलाई बुट गराउन सकिनेछ। धन्यवाद। फेरि अर्को भिडियोमा